नमस्कार कान्तिपुर समाचारमा आज एनसेल खरिद बिक्री प्रकरणमा सरकारदेखि संसदीय समितिसम्मले बढाए चासो प्रक्रिया रोक्न लेखा समितिको निर्देशन अवैध रूपमा नेपालीलाई रुस पठाउने गिरोहको सञ्जाल खोज्दै प्रहरी नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री खाडको मुद्दामा मङ्सिर अठाइस गते उच्च अदालत पाटनमा एकल न्यायाधीशको इजलासमा सुनवाई हुने सम्बन्धी समाचार हामीसँग छ जनशक्ति अभावको बहानामा देशभरका औषधि पसलको अनुगमन फितलो जाजरकोटका नवराज विकस सहित छजनाको हत्यामा संलग्न जनालाई सजाय सुनाइएपछि के भन्छन् त पीडितका आफन्त योसँगै मूल्यवृद्धि लक्ष्यभन्दा उच्च रहेको नेपाल राष्ट्र ब्याङ्कको भनाई देश बाहिरको प्रसङ्गमा हमासको नियन्त्रणमा रहेका थप बन्धक रिहाइका लागि पहल गरिदिन इजरायलले गर्यो अन्तर्राष्ट्रिय समुदायलाई आग्रह र खेलकुदमा डाङ्गीहाट फुटबल क्लब किराँत गोल्ड कपको फाइनलमा आजका मुख्य समाचार एनसेल खरिद बिक्री प्रक्रिया रोक्न सरकारलाई लेखा समितिको निर्देशन स्वामित्व हस्तान्तरण अपारदर्शी देखिएको निष्कर्ष छलफलका लागि प्रधानमन्त्रीलाई बोलाइने नेपालीलाई अवैध रूपमा रुस पुर्याउन रुसी दूतावासका कर्मचारी नै संलग्न रहेको आशंकामा प्रहरीले थाले अनुसन्धान म्यान पावर सञ्चालक सहित बाह्रजना पक्राउ राष्ट्रिय गौरवका छवटा सिँचाई परियोजनाको प्रगति सुस्त साढे तीन दशक बित्दा पनि बबईको काम अपुरै दस लाख हेक्टर खेतीयोग्य जमिनमा छैन सिँचाइ सुविधा गाजामा इजरायली आक्रमण तीव्र दक्षिणका छ लाख प्यालेस्टिनी सुरक्षित स्थानको खोजीमा राष्ट्र संखका शिविरमा शरणार्थीको चा र नेपाल सुपर लिगमा पोखरा सन्दर्सले इलाम एफसीलाई एक शून्य गोले हरायो जीसँगै पोखरा अन्त तालिकाको शीर्ष स्थानमा को सार्वजनिक लेखा समितिले एनसेल खरीद बिक्री प्रक्रिया रोक्न सरकारलाई निर्देशन दिएको छ सिंहदरबारमा आज बसेको समितिको बैठकले एनसेलको अहिले चलिरहेको खरीद बिक्री प्रक्रिया तत्काल अगाडि नबढाउन सरकारलाई निर्देशन दिने निर्णय गरेको हो समितिले एनसेल खरीद बिक्री प्रक्रिया र कारोबार रकम अस्वाभाविक रहेकाले कर छली भएको आशंका गर्दै छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको छ समितिले यो प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाएर छलफल गर्ने निर्णय समेत गरेको छ अनुसन्धान गरी निष्कर्षमा नपुगुन्जेल नपुगुन्जेल अवधिभरका लागि यस सेयर खरिद बिक्री कारोबार सम्बन्धी कार्यलाई यथास्थितिमा राख्न रोक्न तथा यस विषयमा वास्तविक तथा यथार्थ पहिचान गरी गर्नका लागि तिस दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल स्वतन्त्र अनुसन्धान गर्न गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ बैठकमा धेरै जसो सांसदले एनसेल खरिद बिक्री प्रकरणमा उच्च स्तरका नेताको समेत संलग्न रहेको आरोप लगाएका थिए उनीहरूले नेपालमा लगानीको वातावरण नभएर बाहिरिन लागेको भन्ने एनसेलको विज्ञप्तिका विषयमा पनि सरकारको प्रष्ट धारणा आउनुपर्ने माग गरे आजियाटाले सन् दुई हजार सोह्रमा एक अर्ब त्रिचालिस करोड रुपियाँमा खरिद गरिएको एनसेलको अस्सी प्रतिशत सेयर अहिले करिब साढे प्रतिशत मूल्य अर्थात् छ अर्ब पैँसठी करोड रुपियाँमा बिक्री गरेको छ दूरसञ्चार सेवा प्रदायक एन्सेलको स्वामित्व बिक्री गर्दा पारदर्शिता नअपनाइएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन् उनीहरूले एन्सेल बिक्रीमा देखिएको आर्थिक कुशासन र लगानी विकर्षणबारे समीक्षा गर्न समेत माग गरेका छन् संसदको अर्थ समितिको बैठकमा सांसदहरूले एनसेलको सेयर खरिद बिक्रीले उजागर गरेका गरे बिक्री समग्र कुशासन र लगानी विकर्षणबारे नीतिगत समीक्षा गर्नुपर्ने माग गरेका हुन् सेयर खरिद बिक्री गर्ने कम्पनीले नेपालमा लगानीका बारेमा जथाभावी बोलेको भन्दै सांसदहरूले आपत्ति जनाए यसले नेपालमा समग्र लगानीको वातावरण नभएको सन्देश जाने भएकाले त्यसमा उनीहरूलाई जिम्मेवार बनाउन समेत सांसदहरूले माग गरे गर्ने गराउने भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब शत प्रतिशत यति बहुमूल्य कम्पनी जाँदैसक्यो र उनीसँग गरिएको भनिएको यो सेयर पर्चेज अग्रिमेन्टको एउटा फिक्स्ड कन्सिडरेसन अर्को कन्डिसनल कन्सिडरेसनका प्रावधानहरू हेर्नुभयो भने यति अपत्यारीला शर्तहरू त्यहाँ छन् तिनीहरूले चाहिँ यो सम्झौताको नियतमाथि नै ठुलो प्रश्न उठाएको छ र त्यसको अविलम्ब स्पष्टीकरण लिन पनि यी पात्रहरूलाई यहाँ ठड्याइनु पर्दछ सांसदहरूले एनसेलको प्रमुख लगानीकर्ता आज एटाका प्रमुख कार्यकारी एनसेलका नेपाली मूलका साझेदार अर्थमन्त्री लगायत सरकारवालालाई छलफलका लागि समितिमा बोलाउन पनि माग गरेका छन् यसैबीच एनसेल आजेटाले सेयर खरिद बिक्री सम्झौतामा नेपालको कानूनको पूर्ण पालना गर्ने प्रतिबद्धता जनाएको छ एनसेल आजेटाले नेपाल दूरसञ्चार प्राधिकरणलाई आज जवाफी पत्र पठाउँदै यस्तो प्रतिबद्धता जनाएको हो मङ्सिर पन्ध्र गते सेयर खरिद बिक्रीको पूर्व स्वीकृति नदिई आजिएटाले सेयर बिक्री गरेको खुलासा भएको थियो सोलगतै प्राधिकरणले एन्सरलाई पत्र लेख्दै सेयर धनीको सेयर खरिद बिक्री वा नामसारी पूर्व प्राधिकरणको स्वीकृति प्राप्त गर्नुपर्ने व्यवस्था स्मरण गराएको थियो नेपालीलाई अवैध बाटो हुँदै रुस पठाएको आरोपमा प्रहरीले बाह्रजनालाई पक्राउ गरेको छ रुस पुगेर त्यहाँको सेनामा आबद्ध भएका छ नेपालीको मृत्यु भएपछि प्रहरीले अनुसन्धान थालेको हो नेपालीलाई रुस पठाउने गिरोहको सम्पर्क नेपालस्थित रुसी दूतावासमा कार्यरत कर्मचारीसँग पनि हुन सक्ने आशंकामा प्रहरीले परराष्ट्र मन्त्रालय मार्फत जानकारी माग्ने तयारी गरेको छ रुस पुगेर सेनामा भर्ना भएका छ नेपालीको मृत्यु भएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले विशेष अनुसन्धान सुरु गरेको हो अनुसन्धानकै क्रममा नेपालबाट अवैध बाटो हुँदै रुस पठाउने समूहका बाह्रजनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको हो प्रहरीले नेपालीलाई रुस पठाउने गिरोहसँग नेपालस्थित रुसी दूतावासका कर्मचारीको पनि संलग्नता रहेको हुन सक्ने आशंका गरेको छ पक्राउ परेका मध्ये एकजनाले दूतावासका कर्मचारीसँग सम्बन्ध रहेको भन्दै पैसा उठाएको बयान दिएपछि त्यसबारे थप जानकारी गृह हुँदै परराष्ट्र मन्त्रालय मार्फत दूतावाससँग माग्ने प्रहरीको तयारी छ नेपालीलाई रुस पठाउने मुख्य व्यक्ति हरिबहादुर विश्वकर्मा भएको प्रहरी अनुसन्धानबाट खुलेको छ नेपाली सेनाको जागिर छोडेका विकले सुमेरु नामको म्यान पावर कम्पनीका सञ्चालक निरज पाण्डे मार्फत धन्दा चलाएको देखिएको छ पाण्डेले रुसमा सोवराज नाम गरेको व्यक्तिबाट निमन्त्रणा पत्र माग्ने र त्यसैका आधारमा प्रतिव्यक्ति व्यक्ति एघार लाख लिएर पठाउने गरेको प्रहरी अनुसन्धान धानोलेको छ त्यसरी पठाइएका मध्ये जना भने फिर्ता आएको प्रहरीले जनाएको आए छ रुस युक्रेन युद्ध सुरु भएपछि नै ने, सरकारले नेपालीलाई रुस जान रोक लगाएको छ तर गिरोहले भारत र दुबईको बाटो हुँदै पठाउने गरेका छन् म्यानपारको खोलेर उसले निरज पाण्डे भन्ने मान्छे मार्फत रसिया पठाएकोमा रसियाबाट सबै फर्किए पश्चात राजु मार्फत चाहिँ रुसमा रसियामा भएको व्यक्तिको व्यक्ति अनुप र सोभराज अहिलेसम्म नाम खुलेकोमा सोभराजसँग सम्पर्कमा गरेर इन्भाइटेसन कार्ड मगाएर रसियाबाट नेपालकै एम्बेसीबाट चाहिँ भिजिट भिसामा भी मान्छे पठाएको छ प्रहरीले पक्राउ परेकाहरूको साथबाट त्रिचालिस थान राहदानी र रा चौध लाख नगद पनि बरामद गरेको छ रुसी सेनामा आबद्ध भएर छ नेपालीको मृत्यु भएपछि सरकारले रुस भ्रमणमा जान परराष्ट्र मन्त्रालयको कन्सुलर विभागबाट नो अब्जेक्सन लेटर अनिवार्य गरेको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाडको मुद्दामा मङ्सिर अठाइस गते उच्च अदालत पाटनमा एकल न्यायाधीशको इजलासमा सुनवाई हुने भएको छ न्यायाधीशहरूको पूर्ण इजलासमा छलफल गरी उच्च अदालत प्रशासनले मङ्सिर अठाइस गते बिहिबारका लागि पेशी तोकेको हो नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री खाडलाई धरौटीमा रिहा गर्ने सम्बन्धमा न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलबीच राय बाझिएपछि तेस्रो न्यायाधीशको इजलासमा सुनवाई गर्ने निर्णय भएको थियो सोही बमोजिम अदालत प्रशासनले नियमित पेशी अन्तर्गत अठाइस गते पेशी विारेक राखेको छ कानून व्यवसायीहरूले न्यायाधीश तोक्न गोला गर्न नहुने जिकिर गरे पनि अदालत प्रशासनले एकल इजलास गोला प्रणालीबाटै हुने तय गरेको छ काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर मुद्दा चलाउन दिएको आदेश बदरको माग गर्दै उच्च अदालतमा दायर रिटमा न्यायाधीशजनक पाण्डेले खाँडलाई तीस लाख रुपियाँ धरोटीमा छाड्नुपर्ने राय दिएका थिए तर अर्का न्यायाधीश प्रकाश खरेलले खाँडलाई मुलुकमा सुशासन कायम गर्ने प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भएको गते एक वर्ष पुग्दैछ यो बीचमा सुन काण्डदेखि एनसेल कर छलीसम्मका अनियमितताका विषय सार्वजनिक भए भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको बताउने सरकारले यसलाई नियन्त्रण गर्न भने ठोस काम गर्न सकेको छैन बढु आलोचनाका स्वर मत्थर पार्न उच्चस्तरीय आयोगदेखि समिति गठन गरेर टार्ने काम मात्र गर्दै आएको छ त्यसरी गठन हुने आयोग र समितिले भने प्रभावकारी काम गर्न सकेका छैनन् पछिल्लो एक वर्षमा नक्कली भुटानी शरणार्थी ललिता नेवास जग्गा घोटाला सुन तस्करी र पशुपतिको जलहरीमा भएको भ्रष्टाचारदेखि एन्सेलको कर छलेसम्मका विषयले चर्चा पाइरहेका छन् यस्ता गम्भीर प्रकृतिका अनियमिततामा सरकारले तत्काल अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो तर कतिपय विषयलाई छानबिनको नाममा लम्ब्याउँदै आएको छ अहिले एनसिएलले कर छली गर्न खोजेको यथेष्ट प्रमाण हुँदाहुँदै पनि सरकार समिति गठनतर्फ लागेर पन्सिन खोज्दैछ समिति गठन गरेरै छानबिन गर्ने प्रयास सुरुवाती चरणमा राम्रो जस्तो लागे पनि त्यस्ता प्रतिवेदन कार्यान्वयन नहुने प्रवृत्ति रहेकाले सरकारको विश्वासनीयतामाथि नै प्रश्न उठ्ने गरेको नागरिक अगुवा बताउँछन् उनीहरूले राम्रो प्रतिवेदन नै दिइरहेका प्रतिवेदनको प्रति उसमा मेरो भन्नु के पनि छैन तर ती प्रतिवेदनहरू सिंहदरबारको त्यो उसमा चाहिँ रड्डीको टोकरीमा फाल्नको लागि प्रयोग भइरहेका छन् सम्भव भएसम्म सरकारले आफ्ना संरचनाहरूलाई स्वतन्त्र बनाउनु पऱ्यो निष्पक्ष बनाउन सक्नु पऱ्यो काबिल बनाउन सक्नु पऱ्यो राम्रा मान्छेलाई त्यसमा राख्न सक्नु पऱ्यो र ती संरचनाहरूले नै यस्ता घटनाहरूको छानबिन गर्ने त्यो तागत राख्नु पऱ्यो अन्यथा तागत पुग्दैन भनेदेखि आयोग बनाउने हो भने पनि त्यो आवश्यक छ तर सरकारले निश्चित गर्नु पऱ्यो कि यो पहिले जस्तो हुँदैन पहिले जस्तो आयोग बनाएर होइन एउटा प्रतिवेदन त आउँछ तर मान्छेलाई शान्त बनाउन मात्रै त्यो प्रतिवेदन काम लाग्छ आखिरमा त्यो प्रतिवेदनले दोषीहरूलाई कारवाही गर्ने क्षमता राख्दैन यसअघि सुनकाण्डको निष्पक्ष छानबिन नभएको भन्दै आलोचना भएपछि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो उच्च अदालतका न्यायाधीश राम आचार्यको संयोजकत्वमा गठित जाँचबुझ आयोगलाई क्षेत्राधिकारले तोकेर तिन महिनाको समय दिए पनि आयोग अहिलेसम्म अध्ययनमै छ भ्रष्टाचारका मुद्दामा समन्वय नगरी आरोप आरो प्रत्यारोप मात्र गर्ने र अरूको दोष देख्ने प्रवृत्तिले अनुसन्धान निष्कर्षमा पुग्न नसक्ने जानकार बताउँछन् प्रेरित चाहिने नेतृत्व हुनु पऱ्यो स्टेसनमा त्यसको नियुक्ति प्रक्रिया पनि पारदर्शी र अलिकति यो मापदण्डमा आधारित निष्पक्ष ढङ्गबाट गरिने खालको हुनु पऱ्यो र त्यसलाई कार्य यस्तै किसिमबाट कानुनले दिनु पऱ्यो स्रोत साधन पनि दिनु पऱ्यो जवाबदेही पनि बनाउनु पऱ्यो होइन यी सबै कुरा भयो भने चाहिँ अब यो विवादहरू जति पनि भ्रष्टाचार अनियमितताका होइन अब राष्ट्रलाई चाहिँ क्षति पुर्याउने हानी नोक्सानी पुर्याउने खालका कुराहरू अब एकपछि अर्को जुन आइरहेको छ नि अलिकति कस्तो भयो भने प्राइभेट सेक्टर पनि अब यो चाहिँ अनुसन्धानको छानबिनको दायरामा आउनुपर्ने देखियो नल्याइ नहुनु पर्ने छानबिन समिति बनाउनु पर्ने अवस्थामा पर हामी पुग्नै हुँदैन त्यो त तपाईँको चाहिँ लाठको उपचार हो नि त मैले अघि भनेँ नि त यसलाई चाहिँ तपाईँको चाहिँ सुशासनको दायरामा सधैँभरि लिएर आउनको लागि चाहिँ हामीले चाहिँ अवसरता देखाउनु पर्छ यो के कमजोरी हो सरकारले आफ्नो मेसिनरीलाई ठिक ठाउँमा राख्नको लागि चाहिँ तपाईँको चाहिँ काम गर्नको लागि चाहिँ एउटा चाहिँ अवसरता देखाउन नसकेको हो भन्छु मैले त्यस कारणले चाहिँ घटनाहरू घटिसकेपछि छानबिन समिति बनाउने छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा कारवाही गर्ने अथवा चाहिँ विषयवस्तु डाइभर्ट हुने अन्यत्र कतै डाइभर्ट हुने यस्तो स्थिति भइरहँदाखेरि चाहिँ यसले तपाईँको चाहिँ राम्रो सन्देश दिँदैन त्यसो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीमा भ्रष्टाचार भएको विषयलाई लिएर संसदमा निकै समय बहस चल्यो विपक्षी एमाले संसद नै अवरुद्ध गर्यो जलहरी प्रकरणमा दलहरू विभाजित भइरहँदा अख्तियारले विशेष अदालतमा तीनजना विरुद्ध मुद्दा दायर गरेपछि भने चुप छन् अनियमितताका विषयलाई समेत राजनीतिक सौदाबाजीमा लगेर रा टुङ्ग्याउने दलहरूको प्रवृत्तिले एनसिएल प्रकरण पनि त्यत्तिकै सेलाउने त होइन भन्ने प्रश्न उठेको छ कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी भूपाल गुरुङ र क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ अञ्जना लामिसाने काठमाडौँ साढे तीन अघि जाजरकोटका नवराज विकस सहित छजनाको हत्यामा संलग्न चौबिसजनालाई कर्तव्यज्यानतर्फ जन्म कैद र दुईजनालाई जातीय छुवाछुत कसुरमा दुई वर्ष कैद सजाय सुनाइएपछि पीड़ितका आफन्तले खुसी व्यक्त गरेका छन् फैसला आएको भोलिपल्ट आज रुकुम पश्चिमको सदरमुकाम खलङ्गामा उनीहरूले खुसी र्याली समेत निकालेका छन् जाजरकोटका नवराज विकट सहित छ जना युवाका आफन्तहरूले न्याय पाए आमाले शान्ति पाए आत्माले छैन अब भन्ने बात अदालतलाई धन्यवाद जस्ता विभिन्न नारा लगाउँदै खलङ्गा बजार परिक्रमा गरे यसअघि उनीहरू रुकुम पश्चिम जिल्ला अदालत जाने मूल बाटो बाटोनिर पुगेर पुष्प अर्पण गरेका थिए अदालत तर्फ फर्किएर ढोक्दै न्याय पाएकोमा साङ्केतिक आभार समेत व्यक्त गरे र्याली पछि पीडितहरूले कालिका मन्दिर परिसरमा पुगेर न्याय पाएकोमा को सभा मार्फत सबैलाई धन्यवाद रुकुम पश्चिमको चौरजहारी नगरपालिका आठ सोती गाउँकी एक मल्ल थर्की किशोरीलाई भेट्न उनका प्रेमी नवराज विक सहित साथीहरू पुगेपछि उनीहरू स्थानीयको आक्रमणमा परेका थिए त्यसपछि नवराज सहित छ जनाको सप भेरी नदीमा फेला परेको थियो घटनामा संलग्न भएका जनालाई अभियोग लगाइए पनि मंगलबार रुकुम पश्चिम जिल्ला अदालतले फैसला सुनाउँदै चौबिस जनालाई जन्म कैद र जनालाई जातीय छुवाछुत तर्फ दुई वर्ष कैद र पचास हजार जरिवाना गर्ने फैसला गरेको छ हामीले न्याय पाउँदैनौँ एकदम दुःख थियो पिर थियो र हामीले आज अब हाम्रो छोराहरूको न्याय हिजो सुन्दाखेरि हामीलाई आज रातिबाट निर्दय लाग्ने भोग लाग्ने एकदम हामी आत्माले हाम्रो छोरा आत्माले पनि शान्त पाए हामी छ जुनी आमा पनि दस नाला दुल्ले गर्दाखेरि हाम्रा छोराहरूको आत्माले शान्त पायो भने हामीलाई एकदम ऊ छ एकदम खुसी छ साढे तिन वर्ष भइसकेपछि हामीले अहिले हामीले हिजोदेखि न्यायाधीशको मुखबाट हामीले सुनेमै सिनेमाले राम्रो देश गर्नुपर्छ फैसला हाल्नुभयो हाम्रो पक्षमा गर्नुपर्छ

दोषीलाई दण्ड र पीडितलाई सन्तोष हुने गरी रुकुम पश्चिम जिल्ला अदालतले गरेको यो फैसलाले न्याय मरेको छैन भन्ने अनुभूति समेत प्रदान गरेको छ कान्तिपुर समाचारका लागि महेश केसी सर्वोच्च अदालतले उच्च अदालत जनकपुरको आदेश आंशिक बदर गर्दै आरती शाह मृत्यु प्रकरणमा उनका श्रीमान मोतीबाबु शाहलाई थुनामा पठाउन आदेश दिएको छ सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको संयुक्त जलासले मृतक शाहका श्रीमान मोतीबाबुलाई थुनामै राखेर रा अनुसन्धान गर्न आदेश दिएको हो मृतक शाहका ससुरा मोहन ब्याहुथ सुडीलाई भने एक लाख रुपियाँ धरोटीमा रिहा गर्न सर्वोच्चले आदेश गरेको छ गत जेठ सात गते आफ्नै घरमा आरतीको मृत्यु भएको थियो दाइजोको निहुमा हत्या गरिएको भन्दै आरतीका बाबु विनोद प्रसाद शाहको जाहेरीका आधारमा धनुषा जिल्ला अदालतले असार पाँच गते श्रीमान र ससुरा दुवैलाई पूर्वपक्ष थुनामा राख्न आदेश गरेको थियो तर असोज उन्नाइस गते उच्च अदालत जनकपुरले जिल्लाको आदेश उल्ट्याउँदै दुवैलाई साधारण तारिखमा रिहा गरेको थियो जिल्ला अदालतको आदेश प्रति असन्तुष्टि जनाउँदै आरतीका बुबा विनोदले गत कार्तिक तेइस गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए संवैधानिक निकायका बाउन्न पदाधिकारीको नियुक्ति भदर गर्न माग गर्दै तीन वर्ष अघि सर्वोच्च अदालतमा परेको रिटको आज पनि सुनवाई हुन सकेन सातामा एक दिन बस्ने संवैधानिक जलासमा बहुप्रत्यक्षित रिट हेर्न नभ्याउने भन्दै आज पनि सुनवाई भएन दुई हजार सतहत्तर साल पुस नौ गते पहिलो पटक यो रिट पेशीमा चढेको थियो त्यस यता तीन वर्षमा तेत्तिस पटक पेशीमा राखिए पनि चार पटक मात्रै सुनवाई भएको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई हजार सतहत्तर सालमा अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरी संवैधानिक निकायमा पदाधिकारी नियुक्ति गरेका थिए त्यस विरूद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी अधिवक्ता ओम प्रकाश अर्या लगायतले दायर गरेका पन्ध्रवटा माथिको सुनवाईका लागि आजको पेशी तोकिएको थियो रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय राष्ट्रपति कार्यालय समेतलाई विपक्षी बनाइएको छ तर तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र जबरा बिनाको संवैधानिक जलास सञ्चालन गर्न नहुने माग सहित परेको अर्को रिटमा न्यायाधीश हरिफुलले दुई हजार अठत्तर भदौ सत्र गते अन्तरिम आदेश दिएपछि रोकिएको थियो फागुनमा जबरा विरूद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि दीपक कुमार कार्केले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाले पनि पेशी चढाएका थिएनन् अहिले प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ नेतृत्वको संवैधानिक जलासमा पेशी चढाइए पनि सुनवाई भएको छैन छ वर्षका लागि नियुक्त भएका बाह्र नाको तीन वर्ष कार्यकाल सकिसक्दा समेत सर्वोच्चले मुद्दाको टुङ्गो लगाउन सकेको छैन खेतीयोग्य भूमिमा भरपर्दो पर्दो सुविधा उपलब्ध गराउने उद्देश्यले सरकारले छवटा सिंचाई परियोजनालाई राष्ट्रिय गौरवको आयोजना अन्तर्गत राखेको छ ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतका सबै परियोजनालाई वार्षिक रूपमा प्राथमिकताका साथ बजेट विनियोजन पनि हुन्छ तर लगानी भए अनुसार यी परियोजनाको प्रगति भने टिठ लाग्दो छ सरकारले आर्थिक वर्ष दुई हजार अडसट्ठी उन्सत्तरीमा पहिलोपटक सत्र परियोजनालाई राष्ट्र गौरवका आयोजनाका रूपमा वर्गीकरण गर्यो हालसम्म राष्ट्र गौरवका आयोजनामा सत्ताइस परियोजना सूचीकृत छन् तीमध्ये छवटा त सिँचाइका मात्रै छन् सिक्टा बबई महाकाली र रा, रानी जमराबाट सिँचाइ मात्रै उपलब्ध गराउने उद्देश्य राखिएको छ भने सुनकोशी मरिन र भेरी बबई बहुद्देश्य परियोजना हुन् सिँचाइका छवटा राष्ट्रिय गौरवका योजनाहरूको प्रगति सन्तोषजनक नै छ त्यसमध्ये दुईवटा चाहिँ डाइभर्सन प्रोजेक्ट र बहुद्देश्य योजना छन् भने चारवटा चाहिँ सिँचाइका विशुद्ध सिँचाइका योजना छन् पूर्वाधार तथा कृषि विकासमा फड्को मार्ने उद्देश्यसहित सुरु गरिएका यी सिँचाइ परियोजनामध्ये बबई आर्थिक वर्ष दुई हजार पैँतालिस छयालिसबाट सुरु भएको थियो तर पैँतिस वर्षमा भौतिक प्रगति सत्तरी प्रतिशत मात्रै छ बर्दियाको चालिस हजार हेक्टरमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको यो परियोजनाको लागत छ गुणाले बढिसकेको छ अर्थात् दुई अर्ब सत्तासी करोडबाट बढेर लागत अठार अर्ब छ्यानब्बे करोड पुगिसकेको छ उता बिस वर्ष अघि सुरु गरिएको सिक्टा सिँचाइको काम पनि चालिस प्रतिशत पनि सकिएको छैन भने त्यही बेला सुरु गरिएको महाकाली सिँचाइ परियोजनाको भौतिक प्रगति उन्नाइस दशमलव दुई नौ प्रतिशत छ बयालिस हजार सात सय छैसठी हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको सिक्टाको लागत पनि बाह्र अर्बबाट बढेर पच्चिस अर्ब पुगिसकेको छ आर्थिक वर्ष दुई हजार सडसठी अडसट्ठी सालबाट सुरु रानी जमरा कुलरियाको प्रगति बाह्र वर्षमा सत्तरी प्रतिशतमा सीमित छ अडतिस हजार तिन सय हेक्टर क्षेत्रफललाई सिँचाइ सेवा पुर्याउने लक्ष्य राखिएको यो परियोजनामा पनि पन्ध्र अर्ब लागत बढिसकेको छ चा। सरकारले चाहिँ कन्टिन्युटी दिनको लागि चाहिँ बजेटको सुनिश्चितता गरिदिन चाहिँ एकदम जरुरी हुन्छ जस्तै यही वर्ष चाहिँ हामीले माग गरेको करिब तिन अर्ब रुपियाँ थियो होइन तर सरकार हाम्रो यो विनियोजित बजेट चाहिँ यो वर्षको एक अर्ब सत्र करोड मात्रै छ भेरी बबई र सुनकोशी मरिन दुवै बहुद्देश्य परियोजना हुन् सुरुङ मार्फत पानी ल्याई विद्युत निकाल्ने र त्यही पानी सिँचाइका लागि पनि प्रयोग गर्ने दुवैको उद्देश्य छ बाह्र वर्षमा भेरीको हालसम्मको भौतिक प्रगति चौवन्न प्रतिशत र सुनकोशी मरिनको काम सात वर्षमा पच्चिस दशमलव शून्य पाँच प्रतिशत सकिएको छ यी सबै परियोजनाको प्रगति कम हुनुमा जग्गा अधिग्रहण क्षतिपूर्ति तथा मुआवजा वितरणमा समस्या र ठेकेदारले काम छाड्ने प्रवृत्ति मुख्य कारण रहेको मन्त्रालयको स्वीकारोक्ति छ सिँचाइको यो योजना कार्यान्वयन र कार्य प्रगति नै यस्तो कम्प्लेक्स र विशाल हुन्छ कि अब यो सर्ट टर्ममा चरणबद्ध रूपमा गर्नुपर्ने हुन्छ कामको प्रक एकैचोटि राज्य सबै रिसोर्सको हिसाबले हाम्रो इम्प्लिमेन्टेसन क्यापेबिलिटीको हिसाबले एकैचोटि बनाउनु पनि सकिँदैन यता विज्ञहरूले भने अधिकांश आयोजनामा ढिलाइ हुनुमा सरकारकै कमजोरी रहेको आरोप लगाएका छन् आफू अनुकूल आयोजना प्रमुख नियुक्त गर्नु उनीहरू टिक्ने वातावरण नबनाइदिनु बजेटमा प्राथमिकता नदिनु र काम नगर्ने ठेकेदारलाई कारवाहीको सट्टा प्रोत्साहन गरिनुले यस्तो समस्या आएको उनीहरूको दाबी छ ठेकेदार राजनीतिज्ञ र कर्मचारीहरू पनि यो तिनटैको नेक्सस भइसकेपछि त्यो आयोजनाहरूलाई लम्ब्याउँदै गइसकेपछि त्यसमा त्यो कस्ट बढाउँदै गइसकेपछि त्यसभित्र चल्ने खेल पनि खेल हुन्छ त्यो नेक्सस पनि हो त्यसमा त्यो नेक्ससले पनि आफ्नो काम गरिरहेको हुन्छ ढिला हुनमा राष्ट्रिय गौरवका यी आयोजना सहित मुलुकभर सिँचाइ आयोजना निर्माणीन बहुद्देश्य बाहेक अधिकांशले आंशिक रूपमा सिंचाइ सुविधा उपलब्ध गराइरहेका छन् तर मुलुकभर खेतीयोग्य भूमिमध्ये मध्ये झन्डै दस लाख हेक्टरमा सिंचाइ सुविधा पुग्न नसकेको अवस्थामा सरकारले यस्ता परियोजनालाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने देखिन्छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथ विकास आचार्य काठमाडौँ अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ राष्ट्रिय गौरवका सिँचाइ परियोजनालाई समयमै पुरा गर्न के गर्नु पर्ला सरकारले समयमा विनियोजन गर्नु पर्यो विनियोजन पर्याप्त रूपमा परिरहेको छ सरकारकै नै प्रष्ट नीति र काम गर्ने सवालमा पारदर्शिता नभएको कारणले गर्दाखेरि अवधिभित्र त्यो बजेटको बनियोजन गरेर अनि कार्य सम्पन्न गर्दै गरेपछि त्यो राष्ट्रिय गौरवका योजनाहरू सफल हुने हुनेछ सरकारले ध्यान दिएर छिटोभन्दा छिटो त्यहाँ खोलिदिनु पर्यो बजेट प्रशस्त रूपमा सरकारले लगानी गरिदियो भनेपछि चाँडो सिद्धिने थियो सरकारले हेद् बढ्यो अन बढ्यो आयोजनाको निर्माण अवधि भएर निर्माण जाने सामग्रीहरूको अभाव हुन दिन चाहिँ भएन ठिक प्रणालीलाई व्यवस्थित गर्नुपर्छ ठेकेदारहरूले पनि यसलाई मतलब छिटो काम गरिदिने ठेकेदारलाई पेलेर चाहिँ काम लगाएर समयमै काम लगाउन सक्नु पनि सक्ने पन, गराउनु पर्यो प्राथमिकताको आधारमा त्यो योजना चाहिँ पार्नु पर्यो अनुगमनहरूको कमी पनि हुन सक्छ राज्य एकदम चनाखो भएर लाग्न पर्यो प्रणालीहरूमा राजनीतिक चाहिँ संरक्षण गरेर अनियमितताका लागि झन् ढाकसुक गर्ने परिपाटीको चाहिँ अन्त्य नहुँदासम्म योजनाहरू राज्यले नियमित अनुगमन गर्नु पऱ्यो खण्डीकरण गरेर ठेका दिइदिएको खण्डमा यो एकदमै छिटो पनि सञ्चालनमा आउँथ्यो कि भन्ने लाग्यो स्थानीय तहदेखि नै अब हामीले अब सम्बन्धित निकायहरूमा चाहिँ झकझगाउनु पर्यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा आर्थिक सङ्कट गहिरिँदै गएको बताएका छन् ओलीले वर्तमान सरकार देशको अर्थतन्त्र झुकाउन असफल भएको आरोप समेत लगाए झोलाघाट बैतडीदेखि चिवा भन्ज्याङ पाँचस्तर यात्राका क्रममा आज रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा आयोजित सभामा एमाले अध्यक्ष ओलीले अहिले कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था आएको बताए अर्थतन्त्र पनि पनि नसक्ने विकास ओलीले स्थानीय माग र आवश्यकताको पहिचान गरेर समाधानका उपाय खोज्न एमाले पुष्पलाल मध्यपहाडी लोकमार्गको यात्रा तय गरेको बताए देशभर बत्तीस हजार औषधि पसल छन् तिनको अनुगमन गर्ने दायित्व औषधि व्यवस्था विभागको हो तर अनुगमन तथा निरीक्षण गर्ने स्थायी जनशक्ति विभागमा छजना मात्रै हुँदा ती औषधि पसल कसरी चलिरहेका छन् भन्नेबारे विभाग बेखबर जस्तै हुने गरेका छ सञ्चालन भइरहेका औषधि पसलमा अनधिकृत रूपमा औषधि बिक्री भइरहेको पाइएको छ पछिल्लो पटक काठमाडौँ महानगरपालिकाले गरेको अनुगमनमा अनधिकृत व्यक्तिबाट औषधि बिक्री भइरहेको दर्ता नै नभएका तथा सिफारिस बिना नै औषधि बिक्री भइरहेको पाइएको छ काठमाडौँ महानगरमा झन्डै अठार सय औषधि पसल छन् महानगरपालिकाले बैसठीवटा पसलमा अनुगमन गरेकोमा अनधिकृत रूपमा सञ्चालन भएका तिनवटा बन्द गर्न निर्देशन दिएको छ यो बिसमा एक महिनाको अनुगमनमा औषधि औषधि अनुगमन अगाडि हामीले पसललाई बन्दै र अहिले बैसठीवटा औषधि पसल हामीले हेरिरहँदाखेरि हामीले सातवटा औषधि पसललाई चाहिँ सचेत गराएको छौँ हाम्रो कर्मचारीले तपाईँको यो यो प्रक्रियाहरू पुरा भएको छैन पुरा गर्नुहोस् र त्यो कुरो महानगरपालिकामा आएर जानकारी गराउनुहोस् भनेर भनेका छौँ औषधि पसलको दर्ता गर्नेदेखि अनुगमन समेतको जिम्मेवारी औषधि व्यवस्था विभागको हो त्यसबाहेक स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरले औषधिजन्य पदार्थको अनुगमन तथा नियन्त्रण गर्ने अधिकार स्थानीय तहलाई पनि दिएको छ तर जनशक्ति अभावका कारण पर्याप्त रूपमा अनुगमन गर्न नसकेको विभागको भनाइ छ विभागले वार्षिक रूपमा पैँतिस सय औषधि पसलको मात्र अनुगमन गर्ने गरेको छ औषधि पसल बाहेक औषधि उद्योगको निरीक्षण गर्ने जिम्मेवारी पनि विभागमा पनि ड्रग इन्सपेक्टर भनेर जम्मा पाँच सातजना हामीहरू चाहिँ छौँ होइन त्यस्तै अब चाहिँ साहाकारले हेर्नुभयो भनेदेखि चाहिँ तपाईँको चाहिँ दुईजना तिनजना होइन त्यो एकदम चाहिँ सीमित चाहिँ जनसङ्ख्या चाहिँ छ होइन त्यसले गर्दाखेरि चाहिँ हामीले जति चाहिँ हेर्न पर्ने हो जति चाहिँ अब यो त के भने जति चाहिँ अनुगमन गर्न सकेपछि त्यति चाहिँ कन्ट्रोल हुँदै जाने कुरा हो त्यहाँ चाहिँ हामीले चाहिँ त्यो समग्र रूपमा चाहिँ हामीले चाहिँ त्यो अडिट गर्न सकेका छैनौँ औषधिको अनधिकृत रूपमा बिक्री गरेको पाइए औषधि ऐन अनुसार कारवाही हुने विभागले जनाएको छ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो माटोको उर्वरा शक्ति बढाउन के गर्नु पर्ला ए मलको सन्तुलित प्रयोग बी जैविक खेती प्रणाली र सी माटोको नियमित उपचार जनमतको अन्तिम परिणाम यस्तो छ ए मलको सन्तुलित प्रयोगमा बिस प्रतिशत बिजैविक खेती प्रणालीमा सन्ताउन्न प्रतिशत र सी माटोको नियमित उपचारमा तेइस प्रतिशत मत प्राप्त भएको छ औषधि बिक्री वितरणमा देखिएको व्यथिति अन्त्य गर्न के गर्नु पर्ला ए कानूनको पालना बी नियमित अनुगमन र सी उपभोक्ता सचेतना झर्मतको अन्तिम परिणाम भोलि साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण कृपया स्पेस गर्नेछौँ तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला विराटनगर सात घुम्तीमा रहेको कवाडी गोदाममा आगलागी हुँदा दुईजनाको मृत्यु भएको छ अन्य चारजना घाइते भएका छन् मृत्यु हुनेमा विराटनगर का तीस वर्षीय दीपक मण्डल र अर्की एकजना महिला छन् उनको पहिचान खुल्न नसकेको मोरङ प्रहरीका प्रवक्ता डिएसपी रञ्जन कुमार दाहालले बताए घटनामा विराटनगर महानगरपालिका सात कि पचपन्न वर्षीय रिता सरदार वडा नम्बर छ कि साठी वर्षीय सुशीला पासवान अन्ठाउन्न वर्षीय किशोर पासवान र तीस वर्षीय पिङ्की कामत घाइते छन् उनीहरूलाई नेपाली सेनाको जहाज मार्फत थप उपचारका लागि काठमाडौँको किर्तिपुर बर्न सेन्टर लगिएको छ यतिमध्ये रिता र सुशीलाको अवस्था गम्भीर छ आगलागी नियन्त्रणमा आइसकेको छ आगलागीको कारण भने खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ सरकार समक्ष आफ्ना आवाज सुनाउन धेरै मानिस काठमाडौँ पस्छन् माग पूरा गराउन कोही धरना बस्छन् कोही अन्छन् केहीका माग पूरा हुन्छन् भने कतिपय आश्वासनका भरमा फर्कन्छन् अहिले पनि काठमाडौँको शान्ति बाटिकामा थरी थरीका माग लिएर पाँच समूह धरनामा छन् उनीहरू आफूलाई न्याय दिलाउनु पर्नेदेखि कानुन निर्माण गर्नुपर्ने सम्म माग गरिरहेका हुन्छन् यी चितवनको भरतपुर महानगरपालिका एघारका अम्बिका अधिकारी उमेरले एकसट्ठी वर्ष नागेका उनको कपाल दारी सेतै भइसकेको छ बाबुको नामको एघार बिघा जग्गा भाइले हडपेको भन्दै सर्वोच्चमा हालेको मुद्दाको टुङ्गो कहिले लाग्छ छैन न्यायको आफ्नो आवाज एकदम कसैले सुन्छ कि भन्ने आशाका साथ उनी रत्न पार्क शान्ति बाटिकामा धरनामा बसेका छन् आशा त मेरो राज्यबाट न्याय पाउँला राज्यले भन्दा पनि अदालतले न्याय देला भन्ने मलाई आशा त मरेको छैन तर पनि न्याय ढिलो भयो जस्टिस डिलेडिज जस्टिस डेनाइट धादिङका पचहत्तर वर्षीय चेतनाथ ढुङ्गाना पनि असोज सोह्र गतेदेखि धरनामा छन् उनको माग चाहिँ व्यक्तिगतभन्दा पनि राष्ट्रिय चासोको विषयमा छ चा। गोर्खाकी माया अधिकारीले न्याय पाउनुपर्ने सहित टिकापुर घटनाका दोषीलाई कारबाही एमसिसी खारेजी तथा दरबार हत्याकाण्डको खुलासा गर्नुपर्ने उनको माग छ प्रसादको लास्ट चिचिनमा कुहिएको छ दस वर्ष भइसक्यो नन्ना प्रसादको श्रीमती गङ्गा मायालाई विदेश थुनेर राखेका छन् यसको चाहिँ निया निसा केही पनि गर्दैनन् अनि हामी ठुलो कमरेज हौँ हामी देशको शान्ति गर्छौँ देशमा विकास ल्याउँछौँ देशमा उद्योगै गर्छौँ भन्छन् लुटेर देश बेचेर खाइसके यिनीहरू निर्मूल निर्मूल पार्नुपर्छ जति यो चाहिँ नि अब चिन सरकारले यो भन्न अघि चलाएको कर कारखाना सबै बेचेर खाए यिनीहरूले मिटर ब्याजी पीडितहरूले पनि गत चैत बिस गतेदेखि शान्ति बाटिकामा धर्ना दिँदै आएका छन् यति लामो समयसम्म उनीहरूले न न्याय पाएका छन् न न्याय पाउने आशा नै मारेका छन् सरकारले मिटरब्याजी समस्या समाधान गर्न कानुन ल्यायो आयोग बनायो त्यसले पीडितको समस्या समाधान गर्ने स्थिति बनेन त्यसो हुँदा अब निरन्तर सङ्घर्ष गर्नुपर्ने नै हुन्छ अब हामीलाई लाग्छ राज्यले सुन्छ होला यो जनजीविकाको सवाल हो यो जनताको अत्यन्तै महत्त्वपूर्ण विषय हो जनताका घरबार विहीन भएका छन् त्यसो हुँदा राज्यले हामीले सङ्घर्ष गर्दै गर्दा एक दिन हाम्रा मागहरू पुरा गर्ला भन्ने विश्वासका साथ लडिराखेका छौँ त्यति मात्र होइन युवाहरू विदेश पलायन हुनबाट रोक्नुपर्ने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने र दोषीलाई कारबाही गर्न कडा कानुनको व्यवस्था गर्नुपर्ने माग राखेर धरनामा बसेका पनि भेटिए मेरो माग चाहिँ यो भ्रष्टाचारीलाई कडा कानुन मृत्युदण्डको सजाय हुने कानुन बनाउनु पर्यो त्यो सडकमा माग मागेर हिँड्ने जुन आन्दोलनकारी हुन्छ त्यसलाई चाहिँ भुट्नु पाइएन गत जेठमा आफ्नै घरमा मृत फेला परेकी धनुषाकी आरती शाहको परिवार पनि शान्ति बाटिकामा धरनामा छ दाइजोको न्युमा श्रीमानले कुटपिट गरेर हत्या गरेको भन्दै आरतीका बुबा आमा र भाइले धरना दिन थालेको एक सय चौहत्तर दिन भयो तैपनि उनीहरूको आवाज सुनवाई भएको छैन सरकारले घरलाई निषेधित क्षेत्र घोषणा गरेपछि उनीहरू शान्ति पार्टीका पुगेका हुन् कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार पर्साईका साथ प्रकाश बम काठमाडौँ सरकारले चालु आर्थिक वर्षका लागि छ प्रतिशतको आर्थिक वृद्धिको लक्ष्य राखे पनि नेपाल राष्ट्र ब्याङ्कले चारदेखि पाँच प्रतिशतमै सीमित हुने बताएको छ प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा गभर्नर महाप्रसाद अधिकारीले सरकारी लक्ष्य अनुसार आर्थिक वृद्धि नहुने बताएका हुन् बैठकमा गभर्नर अधिकारीले कोविडपछि उच्च संख्यामा वैदेशिक रोजगारी र अध्ययनमा युवा बाहिरिँदा वस्तुको आन्तरिक माग घटेको दावी गरे यद्यपि व्यापारी तथा उद्योगीले यसलाई राष्ट्र ब्याङ्कको गलत तर्क भन्दै आएका छन् अहिले पर्यटन आवागमनमा भएको सुधार र ब्याज दर घट्दै गएकाले चारदेखि पाँच प्रतिशतसम्मको वृद्धि हासिल गर्न सकिने राष्ट्र ब्याङ्कको आकलन छ असोजपछि कर्जाको मागमा सुधार आएको राष्ट्र ब्याङ्कको भनाइ छ गत वर्ष साउनदेखि मङ्सेर पन्ध्रसम्म साठी अर्ब कर्जा गएका यो वर्षको सोही अवधिमा एक खर्ब पच्चिस अर्ब कर्जा गएको छ तरलतामा आएको सुधार र ब्याज दर घट्दै गएकोले कर्जा प्रवाह थप बढ्ने देखिन्छ मौद्रिक नीतिको लचक कार्यदिशा र तरलतामा आएको सुधारले अल्पकालीन र दीर्घकालीन ब्याजहरू घटिरहेका छन् दुई हजार उनासी असोजमा एकानब्बे दिने ट्रेजरी बिलको भारी औषध ब्याज दर दर दस दशमलव दस चौ चौध प्रतिशत रहेकोमा दुई हजार असी असोजमा यो चार दशमलव चौरानब्बे प्रतिशत रहेको छ ब्याज दर घटेको भन्दै राष्ट्र ब्याङ्कले गत वर्षको असोजमा ब्याङ्कहरूको औसत आधार दर दस दशमलव तिन चार प्रतिशत रहेकामा अहिले नौ दशमलव नौ चार कायम भएको जनाएको छ अन्य क्षेत्रमा सुधारका सङ्केत पेश गरेको राष्ट्र ब्याङ्कले मूल्यवृद्धि भने नियन्त्रण गर्न नसकेको स्वीकार गरेको छ मूल्यवृद्धि छ दशमलव पाँच प्रतिशतमा कायम राख्ने जिम्मेवारी पाएको राष्ट्र ब्याङ्कले त्यो पुरा गर्न सकेको छैन अहिले सात दशमलव पाँच प्रतिशत महँगी रहेको स्वीकार राष्ट्र ब्याङ्कले नै गरेको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालय र अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्रबीच साझेदारी पत्रमा हस्ताक्षर भएको छ सिंहदरबार स्थित मन्त्रालयमा आज आयोजित कार्यक्रममा नेपालमा कृषि क्षेत्रको उत्पादन वृद्धि र व्यवस्थित बजार प्रणालीलाई प्रोत्साहित गर्ने विषयको समझदारी पत्रमा हस्ताक्षर गरिएको हो कृषि मन्त्रालयका सचिव गोविन्द शर्मा र सिम्याटका तर्फबाट ब्राम गोवार्सले समझदारी पत्रमा हस्ताक्षर गरे दुई पक्षबीचको समझदारीले कृषि विज्ञानको अभिवृद्धि र नेपालको कृषि क्षेत्रको दिगो विकासमा सहयोग पुर्याउने बताइएको छ समझदारीमा कृषि क्षेत्रको अनुसन्धान ज्ञान आदान प्रदान र नवीन प्रविधिको प्रयोग मार्फत नेपालका कृषकहरूले सामना गरिरहेका चुनौतीलाई सम्बोधन गर्ने उल्लेख छ यो वर्ष सिजनको सुरुवातदेखि नै अलैँचीको मूल्य बढिरहेको छ गत वर्षको सिजनमा तिस हजार रुपियाँ प्रति मनमा चुत्त बुझाएका किसानले यो वर्ष सुरुवातमै पचास हजार रुपियाँमा अलैँची बिक्री गरे अहिले यसको मूल्य बढेर प्रति मन सत्तरी हजार रुपियाँ हाराहारी पुगेको छ अलैँचीको मूल्य यो वर्ष सुरुवाती सिजनदेखि नै बढ्दो क्रममा रहेको छ यो साता पाँचथरको फिल्ममा प्रतिमन सत्तरी हजार र बिर्ता मोडमा एकहत्तर हजार रुपैयाँमा किनबेच भइरहेको अलैँची व्यवसायी बताउँछन् व्यवसाय हिसाबमा भन्दा पनि किसानहरूले चाहिँ दाम पाउनु भएको हामीले पनि महसुस गरेका छौँ सिजनको सुरुमा अलैँचीको मूल्य प्रतिमन पचास हजार हाराहारी थियो अहिले मध्यम सिजन चलिरहेको छ यति बेला किसानले अलैँचीबाट समुचित लाभ पाएका छन् यो त एकदम राम्रो हो लागि वर्षमा एकचोटि व्यवसायीहरूका अनुसार अलैँची जस्ता नगदे बालीको मूल्य अन्तर्राष्ट्रिय बजारबाटै निर्धारण भएर आउँछ भारत र सहितका बजारमा हुने माग र आपूर्तिले मूल्य घट्ने र बढ्ने हुन्छ पछिल्लो समय भारत सिक्किम र भुटानमा पर्याप्त मात्रामा ठुलो दाना भएका अलैँची उत्पादन हुन थालेकाले नेपाली अलैँचीले भाउ नपाएको यथार्थ छ दिल्लीको मण्डीमा के दाम बिक्छ त्यसैको आधारमा वृत्तापणमा मूल्य तय हुन्छ पाँच थर ताप्लेजुङ इलाम शङ्खोसभा धनकुटा सहितका पहाडी जिल्लामा अलैँची उत्पादन हुन्छ व्यवसायका अनुसार अलैँचीलाई गुणस्तरका आधारमा क ख र ग गरी तिन तहमा बाँडिएको हुन्छ ठुलो दाना राम्ररी सुकेको र धुवा नलगाई सुकाएको अलैँचीलाई क श्रेणीमा राखिएको हुन्छ नेपालमा उत्पादित अलैँचीको बजार भारत हो मङ्सिर पहिलो सातासम्ममा सबै किसानले अलैँची टिपेर प्रशोधनसहित भण्डारणको काम सक्छन् पूर्वी पहाडी जिल्लाका किसानको मुख्य आयस्रोत नै अलैँची हो कृषि विभागको तथ्याङ्क अनुसार विश्वभर सत्र हजार टन उत्पादन हुने अलैँची नेपालमा मात्र सात हजार टन हाराहारी फल छ भारत भुटान इन्डोनेसिया लगायतका देशमा पनि अलैँची उत्पादन हुने गरेको छ मसलाका परिकार बिस्कुट बेकरी र सुगन्धित तेल जस्ता सामग्रीमा अलैँचीको प्रयोग हुन्छ कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम फिदिम अब अन्तर्राष्ट्रिय समाचार इजरायली सेनाले गाँजाको उत्तरी र दक्षिणी दुवै क्षेत्रमा भीषण कार्यवाही जारी गरेको छ इजरायली स्थल सेनाले दक्षिणी सहर खान युनिस र उत्तरी सहरहरू जफालिया र सुजाइयामा आफ्नो कार्यवाहीलाई तीव्रता दिइरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका हुन् इजरायलले आफ्ना सैन्य खान यौनिस सहरको मध्यभागसम्म पुगेको दावी गरेको छ हमासका नेताहरू यही सहरमा लुकेर बसेको हुन सक्ने इजरायलको विश्वास छ प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यो युद्ध जित्न अत्यधिक बल प्रयोग गर्नु बाहेक अन्य उपाय नरहेको बताएका छन् यसैबीच संयुक्त राष्ट्र राष्ट्रसङ्घले इजरायली सेनाले दक्षिणी गाँझाका छ लाख सर्वसाधारणलाई सो क्षेत्र खाली गर्न आदेश दिएको तर आश्रय स्थलहरू भरिभराउ भएकाले उनीहरूसँग जाने कुनै ठाउँ नै नरहेको बताएको छ हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सेनाको कारवाहीमा गत चौबिस घण्टामा त्रिहत्तर प्यालेस्टिनीको मृत्यु भएको छ भने एक सय तेइसजना घाइते भएका छन् यसैबीच इजरायली सेनाका प्रवक्ता ड्यानियल हगारीले हमासको निमन्त्रणामा अझै हमासको नियन्त्रणमा अझै एक सय अडतिसजना बन्धक रहेको बताउँदै उनीहरूको तत्काल रिहाइका लागि आवश्यक भूमिका खेलिदिन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन् सात दिन सङ्घर्ष सा विश्रामको अवधिमा हमासले एक सय दस बढी बन्धक रिहा गरेको थियो नमस्कार कान्तिपुर नेपाल सुपर लिगमा पोखरा थन्डर्सले आज स्पोर्टिङ इलामलाई एक शून्य गोल अन्तरले हराएको छ दशरथ रङ्गशालामा जारी लिगमा इलामले चौथो खेलमा तेस्रो हार बेहोर्दा अपराजित पोखराले दोस्रो जित दर्ता गरेको हो यो जितसँगै पोखरा लिग तालिकाको शीर्ष स्थानमा पुगेको छ पोखरा पहिलो हाफमा इलामको दबावमा रह्यो मध्यान्तर पूर्वको अधिकांश समय मास डिफेन्स गरेपछि अट्याकमा अवसर बनाउन सकेन त्यसअघि खेलको सुरुवाती तेह्र मिनटभित्र इलामका फोडे कमाराको तीन क्रस खेर गएका थिए खेलको बिसौँ मिनटमा स्टोम बलसम्म नपुग्दा पोखराले क्रस बक्सभित्रबाट प्रहार गर्न सकेन खेलको एक्काइसौँ मिनटमा जो आइडुले अमथलाई लडाएपछि इलामले फ्रिक पाएको थियो तर इलामको प्रहार सिधै गोलकिपर योप प्रिसोको हातमा पुग्यो तिसौँ मिनटमा फोडे कमाराले छ यार्ड बक्सको बाहिरबाट दोस्रो बारतर्फ प्रहार गरेका थिए पोखराका गोलकिपर प्रिसोको हातमा लागेको बल पोस्ट नजिकैबाट बाहिरिएको थियो पहिलो हाफको अन्तिममा ओमर थियोमले थियोमको प्रहार सिधै प्रिसोको हातमा पुगेर रोकियो दोस्रो हाफमा भने पोखराले आक्रामक सुरुवात गर्यो छयालिसौँ मिनटमा मोसेसको प्रहार गोलकिपर विकेशले बचाएका थिए रिबाउन्डमा पोखराले गरेको प्रयास पनि असफल भयो तर छयाल सडचालिसौँ मिनटमा पोखराले अग्रता लियो फ्री किकमा ओमरले क्रियल गर्न नसकेको बल प्रहार गर्दै सन्जीव विष्टले गोल गरे पहिलो हाफको प्रदर्शनमा सुधार गरेको पोखराले दोस्रो हाफमा थप अवसर बनाए पनि एकभन्दा धेरै गोल गर्न सकेन यता इलामले पाएका अवसर सदुपयोग गर्न नसक्दा लिगमा तेस्रो हारको सामना गर्न पुग्यो आजको जितसँगै अपराजित पोखराले चार खेलबाट आठ अङ्क जोडेको छ लिगमा दोस्रो स्थानको धनगढीको सात अङ्क र तेस्रो स्थानको ललितपुरको छ अङ्क छ चार खेलबाट इलामको तीन अङ्क मात्रै छ जारी लिगमा एक मात्रै गोल भएको यो चौथो खेल हो अहिलेसम्म लिगका पन्ध्र खेलमा चौबिस गोल भएका छन् लिगमा भोलि बुटवल लुम्बिनीले चितवन एफसीको सामना गर्नेछ डाँगियाट फुटबल क्लब मोरङ पाँच थरको सदरमुकाम फिदिममा जारी पहिलो किराँत कपको फाइनलमा प्रवेश गरेको छ आज भएको पहिलो सेमिफाइनलमा आयोजक पाँचथर फुटबल क्लबलाई टाई ब्रेकरमा एक चार गोल अन्तरले हराउँदै मोरङ उपाधि नजिक पुगेको हो निर्धारित समयमा दुवै टिमले गोलरहित बराबरी खेलेपछि टाई ब्रेकरमा निर्णय लिएको थियो टाई ब्रेकरमा मोरङका उमेश कार्की उमेश राई सञ्जय धिमाल अभिषेक लिम्बुले एक एक गोल गरे भने पाँचथरका असीम राईले मात्रै गोल गरे प्रकाश धमलाको प्रहार भने गोल रक्षकले समातेका थिए कप्तान रोहन आङ्दम्बेको प्रहार पोस्टमा ठोकिएर बाहिरियो यससँगै आयोजक पाँचतर फुटबल क्लब सेमिफाइनलबाटै बाहिरिएको छ आजको खेलमा मोरङका गोलरक्षक प्रिमिजय गच्छदार म्यान अफ दि म्याच घोषित भए किराँत गोल्ड कपमा भोलि बिर्ता युनाइटेड झापा र कणसिं सोनाम स्मृति क्लब ताप्लेजुङ दोस्रो सेमिफाइनलमा प्रतिस्पर्धा गर्दैछन् शनिबार सुरु भएको प्रतियोगितामा नेपाल र भारतका आठ टिमले भाग लिएका छन् प्रतियोगितामा पहिलो हुने टिमले चार लाख चार हजार चार सय चौवालिस र दोस्रो हुनेले दुई लाख दुई हजार दुई सय बाइस रुपियाँ पुरस्कार पाउने आयोजकले जानकारी दिएको छ कराँतेका दुई फरक सङ्घ अस्तित्वमा हुँदा सबैभन्दा बढी मार खेलाडीलाई पर्यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपालको उपस्थिति कमजोर बन्यो जब कराँतेको विवाद सल्टियो खेलाडीको प्रदर्शनमा पनि सुधार देखिन थाल्यो दुवै सङ्घलाई मिलाएर राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव युवराज लामाको अध्यक्षता नेपाल कराँते महासङ्घ गठनपछि नेपाली कराँते आफ्नो गुमेको साख फिर्ता गर्ने प्रयासमा छ अन्तर्राष्ट्रिय प्रतियोगितामा उल्लेख्य सफलता हात पार्न नसकेपछि पछिल्लो समय नेपालमा मार्शल आर्टको लोकप्रियता खुम्चदो छ सन् दुई हजार उन्नाइसमा भएको दक्षिण एसियाली खेलकुदपछि सुस्ताएको नेपाली कराते अहिले आफूलाई बदल्ने प्रयासमा छ उन्नाइस सौ स्याठमा करातेकी एरिका गुरुङले रजत पदक जितिन् जुन करातेले एसियाली खेलकुदमा प्राप्त गरेको पहिलो रजत हो त्यसअघि इन्डोनेसियामा भएको विश्व च्याम्पियनसिपमा पनि नेपालले एक स्वर्ण तीन रजत र पाँच कास्य जितेको थियो भर्खरै घरेलु मैदानमा सम्पन्न दक्षिण एसियाली च्याम्पियनसिपमा नेपाल तीस स्वर्णसहित कुल एकसठी पदकका साथ टिम च्याम्पियन बन्यो यसलाई सङ्घले आफ्नो पुनरागमन मानेको छ तर अझै पनि सङ्घसँग वार्षिक क्यालेन्डर भने छैन गेम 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 गऱ्यो होइन तर त्यसले मात्र के भन्छ पुग्दैन के हो भन्दा त्यो सिरिजमा मिल्नुपर्छ प्रशिक्षणको टाइमिङ प्रशिक्षणको क्वालिटी र प्रशि के अरे आयोजनाको क्वालिटी त्यो तिनवटा तिनवटा चिजमा हामीले ध्यान दिनुपर्छ अहिले नेपाल राते महासङ्घले एउटा फोकल पोइन्ट भन्छ नि के हो भन्दाखेरि प्रशिक्षण होइन प्रतियोगिता र अनि आम नम्बर्स बढाउने होइन जस्तो पुरानोलाई मात्र सिकाएर बसेर प्रशिक्षण गरेर म उपलब्धि हासिल गर्छु भने के हुन्छ त्यो उपलब्धि हासिल हुँदैन पछिल्ला प्रदर्शनबाट खेलाडी पनि उत्साहित छन् पुराना समस्या नदोहोरिनेमा उनीहरू आशावादी छन् तर भावी योजना उनीहरूसँग छैन उनीहरूको सुझाव छ अब ग्रासरुटदेखि नै करातेमा लगानी गरेर खेलाडीको आवश्यकताप्रति ध्यान जाओस् उपलब्धि सामान सामग्रीहरू जस्तै घिहरू भयो सिँगारहरू भयो अनि हामीलाई विभिन्न ठाउँमा लगेर ट्रेनिङ गराउने अनि गेमहरूमा इन्टरनेसनल गेमहरू खेलाउने त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो मेडलहरू हुन्छ बढी मात्रामा अझै प्राप्त हुन सकिन्छ हामीलाई त्यही करातेको गी लगायत करातेको इक्विपमेन्ट्सहरू दिलाइदिए र ट्रे हाम्रो जुन ट्रेनिङहरू हुन्छ नि तिनीहरू चाहिँ टाइममा गराइदिए र राम्रो कोचसँग गराइदिएमा चाहिँ यो नेपाली खेलाडीहरू चाहिँ अझै आफ्नो जुन गेमहरू छ तिनीहरूलाई त्यही प्रोग्रेस गर्दै जान्छन् सङ्घभित्रको विवादका कारण कैयौँ क्षमतावान खेलाडी अवसरबाट चुके कतिपयले खेल नै छाडे करातेलाई गति दिन स्पष्ट कार्यतालिकाको खाँचो छ एक्ज्याक्टली म जबदेखि अब प्रशिक्षकको रूपमा नियुक्ति भएको छु अहिले म टु थाउजन्ड सिक्सटिनबाट अहिलेसम्म भइरहेको छु होइन एज अ नेसनल टिमको कोचको रूपमा कुनै कुन समय नेपाललाई करातेको हब कन्ट्रीको रूपमा हेर्ने गरिन्थ्यो दक्षिण एसियामा कराते विकासका लागि नेपालको ठुलो भूमिका छ त्यो साग फिर्ता गर्न अब महासङ्घले क्षमतावान खेलाडी उत्पादनसँगै खेलमा राख्न योजनाबद्ध कार्यतालिका बनाउन जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी काठमाडौँ नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत प्याराग्लाइडिङमा ज्यान गुमाएका खेलाडी निसिम थापाको परिवारले आयोजकको लापरवाहीका कारण दुर्घटना भएको भन्दै छानबिनको माग गरेका छन् निसिम थापा फाउन्डेसनले आज पोखरामा पत्रकार सम्मेलन गरी छानबिनको माग गरेको हो गत वर्षको असोज तिस गते सराङकोटमा प्रतियो प्याराग्लाइडिङ प्रतियोगितामा प्यारासुट पुरा नखुलेपछि आकाशबाट खसेर उनको ज्यान गएको थियो आयोजकको गम्भीर लापरवाहीले दुर्घटना भएको र त्यसको उचित छानबिन गरी आयोजकलाई कारवाही गर्नुपर्ने परिवारको माग छ कि खेल भइहाल्छ राम्रो भए भइहाल्यो नभए नभइहाल्यो भनेर अर्काको ज्यानलाई त्यसरी दाउमा किन लगाउनु भयो वैपरि आउने घटना सम्बन्धी उहाँहरूले कुनै पनि सेफ्टीको कुनै पनि कुराहरू गर्नुभएको छैन जबकि सेफ्टी डाइरेक्टरलाई हामीले फोन गर्दा त्यो दिनमा लेफ्ट साइडमा घुमिराखेको थिएँ भन्नुभयो सेफ्टी डाइरेक्टर त्यहाँ उपस्थित हुनुपर्ने होइन सेफ्टी डाइरेक्टर पद खाएर सेफ्टी डाइरेक्टर हो भनेर लेफ साइडमा घुमेर बस्न पाइन्छ

प्रतियोगिता सञ्चालन गर्न सक्ने दक्ष प्राविधिक नभएको आरोप लगाएका छन् राष्ट्रिय खेलकुद परिषदले पोखरा रंगशालामा स्वर्गीय निश्चिम थापाको सालिक निर्माण गरिरहेको छ कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते